नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल भाद्र महिनाको 6 गते बुधबार, पिङ्गल नाम संवत्सर सूर्य दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल पक्षको सप्तमी तिथि 22:07 उपरान्त अष्टमी तिथि। चन्द्रमा मिथुन राशिमा इस्वी सम्वत 2023 अगस्त महिनाको 23 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:38 र सूर्यास्त साँझ 6:33। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज गोस्वामी तुलसीदास जयन्ती। समाज सन्तुलनमा अत्यन्त प्रभावकारी विचारका साधक र वैदिक सनातन हिन्दू दर्शनका पुनर्व्याख्याकार, धार्मिक आख्यानकार र कविका रूपमा प्रसिद्ध तुलसीदासजीको जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदै भगवान श्रीरामप्रतिको समर्पण अनि उहाँका खण्ड काव्य रामचरितमानस र संस्कृत रामायणको नयाँ अध्याय तुलसीदास कृत रामायणका लागि तुलसीदास यस छरामा प्रसिद्ध। सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित केदारनाथको शिर मानिने प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा आज भव्य रूपमा वार्षिक उत्सव मनाइँदै डोलेश्वर महादेव मन्दिरलाई 2066 साल भादो 6 गते भारत उत्तराञ्चल प्रदेश स्थित केदार वैराग्य पीठाधीश्वर श्री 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 1008 श्री भीमाशंकर लिङ्ग शिवाचार्यले केदारनाथको शिर भएको घोषणा गर्नुभएको दिनको सम्झनामा हरेक वर्षको भाद्र 6 गतेका दिन उत्सवको रूपमा मनाउने चलन। भाद्र 6 गते चारैवटा ढोका खुल्ला गरेर मन्दिरभित्र प्रवेश गरी भक्तजनहरूले पूजा एवं दर्शन गर्ने व्यवस्था गरिएपछि हजारौं दर्शनार्थीको भिड। काभ्रेको बनेपामा 121 वर्ष अघि सुरु भएको कन्या पूजा परम्पराको निरन्तरता दिँदै यस वर्ष पनि पूजाको तयारी। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीका दिन गरिने कन्या पूजा यस वर्ष भदौ 20 गते गरिने समितिद्वारा जानकारी। पुस्ता हस्तान्तरण नहुँदा मौलिक संस्कृति लाखे नाच संरक्षणमा चुनौती। नाच्ने तथा बजाउने कलाकार बजारमा टिकाउन नसक्दा लाखे नाच संरक्षण गर्न समस्या। नाच संरक्षणका लागि बागलुङ नगरपालिकालाई आग्रह गरे पनि अहिलेसम्म कुनै सुनवाई नभएको गुनासो। अब समाचार विस्तारमा। आज गोस्वामी तुलसीदास जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामका साथ मनाइरहेका छन्। समाज सन्तुलनमा अत्यन्त प्रभावकारी विचारका साधक र वैदिक सनातन हिन्दू दर्शनका पुनर्व्याख्याकार, धार्मिक आख्यानकार र कविका रूपमा प्रसिद्ध तुलसीदासजीको जयन्ती हरेक वर्षको श्रावण शुक्ल सप्तमीका दिन मनाउने गरिएको छ। तुलसीदास प्रभु विशेषतः भगवान श्रीरामप्रतिको समर्पण अनि उनका खण्ड काव्य रामचरितमानस र संस्कृत रामायणको नयाँ अध्याय तुलसीदासकृत रामायणका लागि यस पृथ्वीमा प्रसिद्ध रहेका छन्। छन्दगत अभिव्यक्तिका लागि उत्कृष्ट तुलसीदास प्रभुले यो जगत छाडेर गएको लामो समय भइसके पनि विभिन्न पूजा कोठा, मठ मन्दिर, देवल, पुस्तकालय अनि विद्यापीठहरूमा तुलसीदास प्रभुको अवधि भाषाको रामायण अझै पनि देख्न सकिन्छ। अझै पनि उनले लेखेका हनुमान चालिसाका श्लोकहरू नेपाल, भारत लगायत विश्वभरका वैदिक सनातन धर्मका अनुयायीहरूले गाउने अनि जप्ने गरेका छन्। एक रिपोर्ट। आफ्नो जीवनको अधिकांश समय तुलसीदासले बनारसको वाराणसीमा बिताउनु भएको थियो। बनारसमा अझै पनि तुलसीदासको नाममा एउटा घाटको नामाकरण गरिएको छ। तुलसीदास पुरापुरी 12 महिना आमाको गर्भमा रहनु भएको र जन्मिँदा नै 12वटा दाससहित जन्मिनु भएको थियो भन्ने धारणा समाजमा पाइन्छ। जन्मनासाथ अरू बच्चाहरू चाहिँ नरोइकन तुलसीदासले राम नामको उच्चारण गर्नुभएको थियो। त्यसै कारणले उहाँको नाम रम्भोला रहन गएको भनी तुलसीदास प्रभु आफैले पत्रिकामा लेखेको बताइन्छ। तुलसीदासको जन्म पश्चात केही दिनमै बुबाको मृत्यु भएको र परिवारमा बढ्दो सङ्कटका कारणले घरमा काम गर्ने कामदार चुनियाले उहाँलाई हुर्काएको तुलसीदासले लेख्नु भएको छ। पछि चुनियाको पनि मृत्यु भएपछि रम्भोला अर्थात् तुलसीदासले दैलो दैलो गएर भिक्षा मागी जीवनयापन गर्नुभएको थियो। यसै क्रममा रामायणका घटनाक्रम, पात्रहरू, छन्द, ज्ञान अनि परिवेशहरूसँग तुलसीदास प्रभुको जीवनले चम्का देखिन्छ।
घर घरमा रामायणका गीत अनि श्लोकहरूसँग बालक र मुलाले अभ्यास गर्दै जानु भएर अनि भिक्षुकको रूपमा जीवन निर्वाह गर्दै जानुभयो। तुलसीदास सुरुवातकालीन दिनमा आफ्नी श्रीमती रत्नावलीप्रति अत्यन्त आसक्त हुनुहुन्थ्यो। श्रीमती माइत गएको बेला एक दिन पनि छुटेर बस्न नसक्ने तुलसीदास एक दिन साँझमा लुकेर ससुरालीको भित्ता चढेर श्रीमतीको कोठा पुग्नु भएको थियो। त्यतिखेर झुकिएर डोरी भन्ठानेर सर्प समाति चढ्नुभएका तुलसीदास सर्पदंशबाट धन्न बाँच्नु भएको थियो। श्रीमतीले तपाईँ म प्रति कति धेरै आसक्त हुनुभएको यो आसक्तता धर्म र भगवानमा भइदिएको भए आज तपाईँ कति ठुलो साधु हुनुहुने थियो भनेपछि धर्म र साधनाप्रति लाग्नुभएका तुलसीदासको बाणीहरू आधुनिक युगमा पनि उत्तिकै जनप्रिय तथा सान्दर्भिक छन्। तुलसीदास सामान्य जीवन बाँच्ने तर असामान्य सृजना र कृतिका रचयिताका रूपमा आज पनि धेरैका प्रेरणाका स्रोतका रूपमा रहनु भएको छ। तुलसीदास ब्रह्मलीन भएको 100 वर्षपछि पनि उहाँका अनुयायी प्रियदासले तुलसीदासको मृत्यु र उहाँको जीवनका 7वटा अद्भुत आत्मिक अनुभव बारेमा भक्ति रसबोधनी लेख्नु भएको हो। यस्तै अर्को भक्त नवदासले त तुलसीदासलाई वाल्मीकिको अवतारकै रूपमा आफ्नो कृति भक्त कमलमा व्याख्या गर्नु भएको छ। धर्म र भगवान प्रतिको भक्ति र समर्पणको मार्गमा लम्किनुभएका तुलसीदास स्वामीको योगदानका कारण आजसम्म पनि उहाँको सम्झनामा वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामका साथ उहाँको जन्म जयन्ती मनाउँदै आएका छन् र आगामी दिनमा पनि मनाइने रहनेछन्। उहाँका विचारलाई हिन्दू धर्मको परिधि बाहिर पनि सहजै व्याख्या गर्न सकिन्छ। उहाँ धार्मिक भन्दा पनि सामाजिक मर्म मानवता र सारा जीवजन्तु प्रकृतिका प्रवक्ताका रूपमा रहनु भएको छ। जुनसुकै धर्मका व्यक्तिहरू हुन् वा धर्म नै नमान्ने नास्तिक हुन्, सत्य र मौलिकताको पथमा अघि बढ्न तुलसीदास जयन्तीले सबैलाई प्रेरित गरिरहेको छ। श्री विनायक नगरपालिका 8 सिपा डोलेसित केदारनाथको शिर मानिने प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा आज भव्य रूपमा वार्षिक उत्सव मनाइँदैछ। डोलेश्वर महादेव मन्दिरलाई 2066 साल भदौ 6 गते भारत उत्तराञ्चल प्रदेश स्थित केदार वैराग्य पीठाधीश्वर श्री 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 1008 श्री भीमा शंकर लिङ्ग शिवाचार्यले केदारनाथको शिर भएको घोषणा गर्नु भएको दिनको सम्झनामा हरेक वर्षको भाद्र 6 गतेका दिन उत्सवको रूपमा मनाउँदै आइएको छ। समाजसेवी भजङ्गम किरण थापा लगायतको प्रयासमा नेपाल आउनुभएका शिवाचार्यले केदारनाथको शिर डोलेश्वर नै रहेको घोषणा गरेपछि यहाँ पूजा तथा रुद्राभिषेक गरी महायज्ञ समेत लगाइएको थियो। मन्दिरमा घोषणा भएको भाद्र 6 गते डोलेश्वरमा भव्य मेला लाग्ने रहेको छ। भाद्र 6 गते 4वटा ढोका खुल्ला गरेर मन्दिरभित्रै प्रवेश गरी पूजा एवं दर्शन गर्ने व्यवस्था गरिएपछि हजारौं दर्शनार्थीको भिड लाग्ने गरेको मन्दिरका पुजारी बच्चु राम जङ्गमले जानकारी दिनुभएको छ। एक रिपोर्ट। केदारनाथको शिरोबाको रूपमा घोषणा भएपछिदेखि डोलेश्वरमा बाह्य तथा आन्तरिक पर्यटक र भक्तजनको प्रमुख गन्तव्य बन्न थालेको छ। साउनको सोमबार महाशिवरात्रि अक्षय तृतीया तीज लगायतका पर्वमा यस मन्दिरमा लाखौंको संख्यामा भक्तजनको भिड लाग्ने गरेको छ। पछिल्लो समय डोलेश्वरमा नेपालका विभिन्न जिल्लाका साथै विशेष गरी भारतबाट आउने पर्यटक एवं भक्तजनको भिड लाग्ने गरेको छ। डोलेश्वर महादेवको दर्शन तथा यात्रा नगरी चारधामको यात्रा पूरा हुँदैन भन्ने मान्यतासँगै विभिन्न पर्वमा भारतदेखि हजारौं सनातन धर्मावलम्बी डोलेश्वरमा पूजा एवं दर्शन गर्न आउने गरेका हुन्। भगवान केदारनाथको उत्पत्तिका सम्बन्धमा धार्मिक ग्रन्थमा उल्लेख भए अनुसार महाभारतको युद्धपछि 5 पाण्डव स्वर्गको यात्राको निम्ति निस्कन्छन्। केदारनाथको दर्शनपछि मात्र स्वर्ग प्रवेश पाउने आकाशवाणीपछि पाण्डवहरू केदारनाथको दर्शन गर्न हालको भारत स्थित उत्तरापन्थ जान्छन्। पाण्डवहरूले भाइ बन्धु मारेर आएको हुँदा केदारनाथले उनीहरूलाई दर्शन दिनुपर्ला भनी भैँसीको रूप लिनुहुन्छ। उत्तरापन्थ पुग्दा केदारनाथलाई नपुगेपछि पाण्डवहरूले दिव्य दृष्टि लगाएर हेर्दा केदारनाथ भैँसीको रूपमा बसेको चाल पाउँछन् र त्यस भैँसी स्वरूप केदारनाथ कहाँ जाँदा भैँसी भाग्न खोजेपछि पाण्डवहरूले हुन्छन्। पाण्डवले आफ्नो दर्शन गर्लान् भनेर भैँसीको स्वरूप धारण गरेको केदारनाथले आफ्नो टाउको जमिनमा गाड्छन् र पाण्डवहरूले उहाँको दर्शन गर्न पाउँदैनन्। त्यति नै बेला केदारनाथले आकाशवाणी गर्दै मेरो दर्शन गर्ने भए नेपाल उपत्यकामा आउनु भन्दै नेपालको भक्तपुर स्थित शिवाडोलमा आएर अन्तर्ध्यान हुनुहुन्छ। काश पाण्डव त्यही आकाशवाणी अनुसार भक्तपुरको डोलेश्वर आएर केदारनाथको दर्शन गरेर स्वर्ग जान्छन् भन्ने किंवदन्ती छ।
यो केदारनाथ कसरी भयो, केदारनाथ किन भयो, केदारनाथ कसले गर्दा भयो भन्दाखेरि 2066 सालको भाद्र 6 गते केदारनाथको पीठाधीश्वर उहाँ आफै आएर यो केदारनाथको शिरभाग हो भनेर घोषणा गरिदिनु भयो। र त्यो गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि 5 पाण्डवहरू आफ्नो चाहिँ त्यो तपाईँको यो महाभारतको लडाइँ सकिसकेपछि स्वर्ग जाने क्रममा हिमालयको बाटो भएर गइराख्नु भएको थियो र त्यो हिमालयमा तपाईँको केदारनाथ विराजमान हुनुहुन्थ्यो र केदारनाथको दर्शन गर्न जानु पर्यो भनेर जाँदाखेरि केदारनाथको मनमा के आयो भने यिनीहरू त आफ्नो बन्धु बान्धवको नष्ट गरेर आएका छन्, पाप मोचन भएको छैन, यिनीहरूलाई म दर्शन दिन्न भनेर भगवान्ले भैँसी रूप धारण गरिदिनु भयो। र 5 पाण्डवहरू मन्दिरमा गए, मन्दिरमा जाँदा शिवजी हुनुहुन्थेन। अब कहाँ जानुभयो भनेर भीम त चतुर थिए, भीमले चाहिँ ध्यान दृष्टिले हेर्दाखेरि शिवजीले त भैँसी रूप लिनुभयो भनेर रातको समयमा सबै आफ्नो 5 भाइ त्यो नदीको किनारामा बसेर भगवान् सबै बास बस्न जाने बेलामा भीमले चाहिँ टाङ फट्याएर बसिदिनु भयो र सबै चराचुरुङ्गी वासस्थानमा जाने बेलामा आफ्नो वासस्थानमा पशुपन्छी सबै वासस्थानमा जाने बेलामा जाने क्रममा सबै त्यो भीमको टाङुनीबाट गए। जुन केदारनाथ विराजमान हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो राँगो चाहिँ फर्केर जान थाल्यो। अनि त्यो चाहिँ यही नै राँगोमा केदारनाथ हुन् भनेर 5 भाइले पक्षहरू समातिसकेपछि भगवान्को आकाशवाणी भयो कि मेरो दर्शन गर्ने भए नेपालको पाशुपत क्षेत्रमा म यहाँ जस्ताको तस्तै छु, त्यहाँ आएर दर्शन गर्न पूजापाठ गर, तिमीहरूको पाप मोचन हुन्छ भनेर उहाँले त्यो भनिसकेपछि 5 पाण्डवहरू यहाँ आएर पूजाआजा गरेर पहिलादेखि नै उहाँहरूकै पालादेखि नै जङ्गम पुजारीहरू उहाँहरूले लिएर आएर राखेर जानुभयो भन्नेसम्मको कुरा शिवपुराण आदि इत्यादिमा उल्लेख छ। र अर्को कुरा के भनिन्छ भने यो कसरी भयो भन्दा हाम्रो भरत जङ्गम अति सुनिने नाम, उहाँको चाहिँ भीमाशङ्कर लिङ्गसँग राम्रो लिङ्क थियो र राम्रो चाहिँ सम्पर्क थियो। भीमाशङ्कर लिङ्ग 66 सालको भाद्र साउनको चाहिँ तपाईँको चाहिँ अनुष्ठान गर्नको लागि यहाँ आउनु भएको थियो र शिवाचार्य यहाँ आएको बेलामा उहाँले केदारनाथ गर्नु हो यो भनेर प्रस्ताव राखिसकेपछि भरत जङ्गमले भनेको कुरालाई उहाँले यहाँ आएर ध्यानसितले हेर्नुभयो र मलाई बोलाउनु भयो। पुजारी को भन्दा जङ्गम पुजारी हो भनेर भनिसकेपछि फोटो लिएर भन्नुभयो। मैले फोटो खिचेर लिएर गएँ। फोटो खिच्ने क्रममा धेरैको क्यामेराहरू बिग्रेको अनुभव छ एवं भरत जङ्गमकै उहाँकै 5-6वटा क्यामेरा बिग्रेको छ। डाक्टर पुरुषोत्तम लोचन सरको 4-5वटा क्यामेरा बिग्रेको छ र अरूको साथीहरूको पनि क्यामेरा बिग्रेको थियो र मैले चाहिँ त्यो लानु पर्यो। गुरुले भनिसकेपछि फोटो खिचेर लाने बेला त्यो एउटा अचम्मको मसँग अनुभव छ। त्यत्रो क्यामेरा बिग्रेर जब म भगवान्को चाहिँ फोटो लिएर गुरुले भनिसकेपछि त्यो फोटो लिएर जाने बेला क्यामेराले फोटो खिच्यो र त्यो फोटो लिएर गुरुजीले दिइसकेपछि ल घोषणा गरिदिन्छु भनेर उहाँले 66 साल भाद्र 6 गते यही आएर घोषणा गर्नु भए पश्चात आज यो सबै भक्तजनहरू हिन्दू र आमा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ आउने धेरैको चाप परेको छ। अहिले 2072 सालमा भूकम्प गयो। भूकम्प गइसकेपछि यो मन्दिर जीर्णोद्धार गर्नु पर्यो। अब के गर्ने भन्दाखेरि यो मन्दिरको चाहिँ अब चारैतिर क्र्याक आयो, चर्केपछि यसलाई झिक्दिम अर्को नयाँ बनाउने भनेर सुरुवात गरियो। सुरुवात गर्ने क्रममै नै भक्तजनहरू सबै दान दक्षिणा भेटी हामी लिँदैनौँ। हामीले पनि यही समर्पण गरेका छौँ र अहिले तिनै दक्षिणा भेटीबाट यो मन्दिर तयार भएको छ। पर बिमली घाटमा 5 पाण्डवको आकृति रहेको ढुङ्गाका मूर्ति रहेका छन्। यहाँ अन्य पोखरी र केही ऐतिहासिक संरचना रहेको छ तर तिनीहरूको उत्खनन भने हालसम्म नभएको बताइएको छ। मल्लकालीन दुईतले प्यागोडा शैलीको मन्दिर 1990 सालको भूकम्पले भत्काएपछि गुम्बज शैलीमा मन्दिर निर्माण गरिएको थियो। 2072 सालको भूकम्पले गुम्बज शैलीका मन्दिर भत्काएपछि डोलेश्वर महादेव मन्दिर विकास तथा संरक्षण समितिले पुनः मल्लकालीन शैलीमा पुनर्निर्माण गर्ने गरी बनाइएको गुरुयोजना अनुसार दानवीर दाताहरूको सहयोगबाट मन्दिर तथा अन्य भौतिक संरचनाहरूको निर्माण भइरहेको छ। मल्लकालीन शैलीमा मन्दिरको पुनर्निर्माण गर्ने भने पनि सिमेन्ट डन्डी लगायत कङ्क्रिट प्रयोग गरेर मन्दिर र सत्तर लगायतको संरचना बनाएको भन्दै मन्दिर पुनर्निर्माणका लागि सरकारले विनियोजन गरेको 5 करोडको बजेट समेत पुरातत्व विभागले रोकेपछि दाताहरूको सहयोगमा मन्दिर निर्माण भइरहेको हो। प्राचीन सहर बनेपा जहाँ छोरा भन्दा बढी छोरीलाई महत्त्व दिएको छ। काभ्रेपलाञ्चोकको यस सहरमा छोरालाई काखा छोरीलाई पाखा भन्ने उखानलाई मिथ्या बनाइदिएको छ। 121 वर्ष अघि सुरु भएको कन्या पूजाको परम्पराले यहाँ एउटा सुन्दर सन्देश दिएको छ। बनेपामा प्रत्येक वर्ष कृष्ण जन्माष्टमीका दिन कन्या पूजा गरिन्छ। विक्रम सम्वत 1959 देखि यहाँका स्थानीयले यहाँ
यस परम्परालाई विशेष तामझाम रमझम सहित सामूहिक संलग्नतामा मनाउँदै आएका छन्। अघिल्ला 2 वर्ष कोभिड-19 को महामारीका कारण प्रभावित बनेको कन्या पूजा गत वर्षदेखि पुनः निरन्तरता पाएको छ। यस अवधिमा बनेपामा मात्र 8,000 भन्दा बढी कन्याको पूजा गरिएको छ। सनातन कन्या पूजा सम्बन्ध समिति मार्फत रजस्वला नभएका 10 वर्ष मुनिका कन्याको पूजा गर्ने गरिएको जनाएको छ। यस वर्ष भदौ 20 गते कन्या पूजा गरिने समितिले जनाएको छ। पुस्ता हस्तान्तरण नहुँदा मौलिक संस्कृतिको लाखे नाच संरक्षणमा चुनौती भएको छ। नाच्ने तथा बजाउने कलाकार बजारमा टिकाउन नसक्दा लाखे नाच संरक्षण गर्न समस्या भएको सरोकारवालाहरूको भनाइ छ। हरेक वर्षको साउने चतुर्दशीदेखि 30 को 3 दिनसम्म नाचिने यस नाचलाई नेवार समुदायले लाखे नाच भन्ने गरेका छन्। हरेक वर्ष श्रावण शुक्ल चतुर्दशीदेखि 30 को 3 दिनसम्म लाखे नाच नाच्ने चलन छ। यस नाचमा खासमा आकर्षक र अनौठा दृश्य देख्न पाइन्छ। पहिले लाखे नाच नाच्ने र बाजा बजाउनेको सङ्ख्या पनि ठुलो हुने गरेकोमा पछिल्लो समय निकै कम भएको छ। एक रिपोर्ट। खास गरी नेवार समुदायले नाच्ने यस नाच कहिलेबाट सुरु भएको भन्ने यकिन नभए पनि करिब 300 वर्ष अगाडि काठमाडौँ, भक्तपुर, पाटन लगायतका स्थानमा नेवार समुदाय बागलुङमा आउँदा उतैबाट यसको प्रचलन ल्याएको भन्ने गरिएको छ। बागलुङमा नेवार बाहेक अन्य समुदायले लाखे नाच्ने गरेको पाइँदैन। नेवार समुदायसँग सम्बन्धित उक्त नाचलाई बागलुङ साक्य समाजले संरक्षण गर्दै आएको छ। नाच्ने तथा बजाउने कलाकार बजारमा टिकाउन नसक्दा लाखे नाच संरक्षणमा निकै चुनौती देखिएको छ। विभिन्न मेला महोत्सवमा पनि नेवार समुदायले लाखे नाच प्रदर्शन गर्ने गरेका छन्। पछिल्लो समय युवा पुस्ताले यस नाचप्रति चासो नदिँदा संरक्षण गर्न समस्या भइरहेको स्थानीय मुकुन्द साक्यले बताउनु भएको छ। उहाँले आफ्ना पाका पुर्खाले जोगाउँदै आएको संस्कृतिलाई यहाँसम्म ल्याइ पुर्याउँदा निकै चुनौती भएको बताउँदै आफ्नो पालामा नाच्ने बजाउने कलामा धेरै युवा पुस्ता हुने गरेकोमा अहिले नयाँ पुस्ताको सहभागिता हराउँदै गएको बताउनु भएको छ। पुराना कला भएको व्यक्तिबाट नयाँ पुस्तालाई सिक्नको लागि साक्य समाजले पहल गरेको भन्दै नाच संरक्षणका लागि बागलुङ नगरपालिकालाई आग्रह गरे पनि अहिलेसम्म कुनै सुनवाई नभएको साक्यको गुनासो छ। पुस्ता हस्तान्तरण भए लाखे नाच अझै दशकौं समय रहिरहने उहाँको भनाइ छ। लाखे नाचको 4 ताल मध्ये एउटा ताल लोप भइसकेको र अहिले भएको 3 ताल पनि अब क्रमैसँग लोप हुँदै जान थालेका छन्। अबको मुख्य समस्या भनेको बजाउने र नाच्ने मान्छेकै अभाव भएको बताउँदै स्थानीय लालचन्द्र राज भण्डारीले नयाँ पुस्ताले चासो नदिँदा लाखे नाच लोपोन्मुख अवस्थामा पुगेको गुनासो गर्नुभएको छ। 300-400 वर्षभन्दा अगाडिदेखि नाच्दै आएको अनुमान गरिए पनि यसको सुरु कहिले भएको भने यकिन नभएको उहाँको भनाइ छ। नेवार समुदाय मध्ये पनि साक्यहरूले लाखे नाच बढी नाच्ने प्रचलन भएको राज भण्डारीले बताउनु भएको छ। अहिले बजारमा नाचिने लाखे पहिलेको तुलनामा निकै कमजोर भएको उहाँको ठम्ब्याइ छ। बुढापाकाले जस्तो नाच्न र बजाउन नजान्ने केही पुस्ताले संस्कृति जगेर्ना गर्न खोजे पनि एक्लैको प्रयासले नहुने भएकोले स्थानीय सरकारले पनि कला संस्कृति र पूरा सम्पदा संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिएको छ। बागलुङ नगरपालिकाका उपप्रमुख राजु खड्काले सदियौंदेखि मनाउँदै आइएको स्थानीय मौलिक कला संस्कृति मेला पर्व परम्परा र वेशभूषाको संरक्षण एवं सम्वर्धन र प्रचार प्रसार गर्न नगरपालिकाले योजना बनाएको बताउनु भएको छ। उहाँले केही समयमै नगर पर्यटन विकास समिति गठन गर्ने र त्यसमार्फत सबै संस्कृतिलाई पर्यटनसँग जोड्ने बताउनु भएको छ। आगामी वर्षदेखि लोपोन्मुख अवस्थामा रहेका संस्कृति संरक्षणका लागि समुदायसँग सहकार्य गरेर तालिम तथा प्रशिक्षण दिएर नयाँ पुस्तामा हस्तान्तरण गर्ने गरी काम थालिने उपप्रमुख खड्काले बताउनु भएको छ। नगरभित्रका थुप्रै कला संस्कृति रीतिरिवाज र परम्परा क्रमशः हराउँदै गएकाले यसलाई कसरी संरक्षण गर्न सकिन्छ, नयाँ पुस्तामा हस्तान्तरणका लागि के गर्न सकिन्छ भनेर योजनामा भएको उहाँले बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः
आज गोस्वामी तुलसीदास जयन्ती समाज सन्तुलनमा अत्यन्त प्रभावकारी विचारका साधक र वैदिक सनातन हिन्दू दर्शनका पुनर्व्याख्याकार धार्मिक आख्यानकार र कविका रूपमा प्रसिद्ध तुलसीदासजीको जयन्ती वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदै भगवान श्री रामप्रतिको समर्पण अनि उहाँका खण्डकाव्य रामचरितमानस र संस्कृत रामायणको नयाँ अध्याय तुलसीदास कृत रामायणका लागि तुलसीदास यस छरामा प्रसिद्ध। सूर्यविनायक नगरपालिका 8 सिपाडोल स्थित केदारनाथको शिर मानिने प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा आज भव्य रूपमा वार्षिक उत्सव मनाइँदै डोलेश्वर महादेव मन्दिरलाई 2066 साल भादो 6 गते भारत उत्तराञ्चल प्रदेश स्थित केदार वैराग्य पीठाधीश्वर श्री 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 1008 श्री भीमाशंकर लिङ्ग शिवाचार्यले केदारनाथको शिर भएको घोषणा गर्नुभएको दिनको सम्झनामा हरेक वर्षको भाद्र 6 गतेका दिन उत्सवको रूपमा मनाउने चलन। भाद्र 6 गते चारैवटा ढोका खुल्ला गरेर मन्दिरभित्र प्रवेश गरी भक्तजनहरूले पूजा एवं दर्शन गर्ने व्यवस्था गरिएपछि हजारौं दर्शनार्थीको भिड। काभ्रेको बनेपामा 121 वर्ष अघि सुरु भएको कन्या पूजा परम्पराको निरन्तरता दिँदै यस वर्ष पनि पूजाको तयारी। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीका दिन गरिने कन्या पूजा यस वर्ष भदौ 20 गते गरिने समितिद्वारा जानकारी। पुस्ता हस्तान्तरण नहुँदा मौलिक संस्कृति लाखे नाच संरक्षणमा चुनौती। नाच्ने तथा बजाउने कलाकार बजारमा टिकाउन नसक्दा लाखे नाच संरक्षण गर्न समस्या। नाच संरक्षणका लागि बागलुङ नगरपालिकालाई आग्रह गरे पनि अहिलेसम्म कुनै सुनवाई नभएको गुनासो। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।